नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि प्रदेश लोक सेवा आयोग बागमती प्रदेशको इन्जिनियरिङ सेवा सिभिल समूह 5औं तह सब इन्जिनियर पदको खुला प्रतियोगात्मक लिखित परीक्षाको चाहिँ भिडियो लिएर उपस्थित भएको छु, जसको एक्जाम 2078 साल 11 महिना 12 गते कन्डक्ट गरिएको थियो र यसमा चाहिँ 50 वटा क्वेशन डिस्कस गर्नेछु, विथ एक्सप्लेनेसन पनि हुनेछ र कुनै क्वेशनमा डाउट भए तपाईहरु विथ एक्सप्लेनेसन त्यसको क्वेशन नम्बर लेखेर विथ एक्सप्लेनेसन त्यसको आफ्नो रिजनेबल एन्सर दिन सक्नुहुन्छ र त्यसको बारेमा आज 50 वटा क्वेशन हेर्नु होला। तपाईहरुलाई कस्तो लागिरहेछ कमेन्ट पनि गर्नु होला र यसमा मेरो विचारमा 99% एन्सर सही नै हुन्छ। तपाई आफ्नो शाब्दिक जुन तार्किक एन्सर हुन्छ त्यो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल जाउँ आजको पहिलो नम्बर क्वेशन तिर। पहिलो नम्बर क्वेशनमा के रहेको छ, द मेन फंक्शन अफ अ डाइभर्जन हेडवर्क अफ अ क्यानाल फ्रम अ रिभर इज। तो यसको चाहिँ सही उत्तर कुन हुन्छ? मेन फंक्शन अफ डाइभर्जन हेडवर्क अफ अ क्यानाल फ्रम अ रिभर इज। जुन डाइभर्जन हेडवर्क जुन प्रोभाइड गरेको हुन्छ केनालमा, त्यसको चाहिँ मेन पर्पस त्यही हुन्छ कि वाटर लेभललाई रेज गर्ने, टु रेज द वाटर लेभल। यसको चाहिँ सही उत्तर डी हुन्छ र जुन बेला कम पानी आइरहेको हुन्छ केनालमा त्यति बेला पनि अलिकति बढी पानी आओस्, त्यही भएर त्यो मेन पर्पस त्यही हो डाइभर्जन हेडवर्क युज गर्ने। त्यो डाइभर्जन हेडवर्क एउटा बेरियर जस्तो काम गर्छ जसले रिभरको वाटरलाई डाइभर्जन पनि गर्छ र वाटर लेभललाई पनि रेज गर्ने काम गर्छ। त अर्को क्वेशन नम्बर 2 मा के रहेको छ, यसमा पनि कति जनाले चाहिँ कमेन्ट गरेको छ, कतिवटा पोस्टमा मैले हेरेको थिएँ। द इम्पोर्टेन्ट वाटरिङ क्रप्स इज कल्ड। इम्पोर्टेन्ट वाटरिङ अफ क्रप्स इज कल्ड। यसको चाहिँ सही उत्तर कुन हुन्छ त? ए मा छ क्रप वाटरिङ, बी मा छ कोर वाटरिङ अनि सी मा छ पाइलो वाटरिङ अनि डी मा छ बोथ एन्ड सी। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त? कोर वाटरिङ भनेको के हो त? आफ्टर सोइङ व्हेन द क्रप इज फ्यु सेन्टिमिटर हाई, त्यति बेला चाहिँ जुन क्रपमा पानी दिने गर्छ त्यसलाई चाहिँ कोर वाटरिङ भन्छ, जसमा जुन चाहिँ बीमा छ। र पाइलो इरिगेसन केलाई भन्छ? पाइलो वाटरिङ केलाई भन्छ? बिफोर सोइङ टु मेक द सोइल वेट एन्ड इजी टु वर्क अन, त्यसलाई चाहिँ पाइलो वाटरिङ भन्छ। त इम्पोर्टेन्ट भन्नाले इम्पोर्टेन्ट नै हो, सी पनि इम्पोर्टेन्ट नै हो अनि कतिजनाले बी पनि भन्ने गर्छ र क्रप वाटरिङमा चाहिँ सबै वाटरिङ आइहाल्छ, त्यही भएर यसको चाहिँ सही उत्तर मेरो विचारमा डी हुनुपर्छ, बोथ ए एन्ड सी यसको सही उत्तर हुनुपर्छ। अब क्वेशन नम्बर 3 मा के छ त? क्वेशन नम्बर 3 मा रहेको छ द इम्पोर्टेन्ट। क्वेशन नम्बर 3 मा रहेको छ द इरिगेसन केनाल आर जेनरली एलाइन्ड एलोंग। त इरिगेसन केनाल भनेको छ, त्यही भएर यसमा चाहिँ रिज लाइनमा लगाउन सक्नुहुन्छ ए मा। तर इरिगेसन डिस्ट्रिब्युटरी केनालमा चाहिँ स्ट्रेट लाइनमा जेनरली सबै बुकमा छ, तर इरिगेसन केनालमा 100% रिज लाइनमा हुन्छ, एलाइन्ड एलोंग रिज लाइन। अब क्वेशन नम्बर 4 मा के छ? Any gradient on a road is said to be exceptional gradient if it is. Any gradient on a road is said to be exceptional gradient if it is. A मा छ मोर देन रुलिङ ग्रेडियन्ट, बी मा छ लेस देन एभरेज ग्रेडियन्ट अनि सी मा छ मोर देन फ्लोटिङ ग्रेडियन्ट अनि डी मा छ लेस देन मिनिमम ग्रेडियन्ट और मोर देन म्याक्सिमम ग्रेडियन्ट। यसको चाहिँ 4 को सही उत्तर डी नै हुन्छ र यो भिडियो हेर्ने सबै साथीहरु अहिले कमेन्टमा चाहिँ लेखिदिनु होला तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ र यो भिडियो चाहिँ कतिको हेल्पफुल तपाईहरुलाई भयो एन्सर म्याच गराउने र कति जनाको कतिसम्म ठीक भयो त्यो पनि लेख्नु होला। त्यो आधारमा यदि सबैजना कमेन्ट गर्नुभयो भने सबैलाई सजिलो हुन्छ कि कति कट अफ रेन्ज जान सकिन्छ यो 8 वटा 10 वटा सिटको लागि, कतिसम्म कट अफ रेन्ज जान्छ यो एक्जामको लागि त्यो पनि डिसाइड हुन्छ। त्यही भएर आफ्नो सही एन्सर कतिवटा ठीक भयो त्यो चाहिँ यो भिडियोको कमेन्टमा लेख्नु होला। अब क्वेशन नम्बर 5 मा के छ त? क्वेशन नम्बर 5 मा रहेको छ डट आर फल अन्डर द एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन अफ रोड इन नेपाल। त ए मा छ हाइवे, बी मा छ फिडर रोड्स, सी मा छ अर्बन रोड्स अनि डी मा छ अल अफ द एबभ। त 5 नम्बरको चाहिँ सही उत्तर कुन हुन्छ त? यसको अल अफ द एबभ नै हुन्छ। हाइवे आर फल अन्डर द एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन अफ रोड इन नेपाल।
हाइवे भयो, फिडर रोड भयो, अर्बन रोड भयो, यो सबै एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन अफ रोड इन नेपाल हो। अब क्वेसन नम्बर 6 मा छ इन द पेनिट्रेसन मेकाडाम कन्स्ट्रक्सन द बिटुमिन इज, बिटुमिनले चाहिँ के काम गर्छ त, स्प्रेड आफ्टर द एग्रिगेट आर स्प्रेड एन्ड कम्प्याक्टेड। त यसको चाहिँ सही उत्तर कुन हुन्छ? 6 नम्बरको ए हुन जान्छ, किनकि जब हामी पिच गर्ने काम गर्छौँ त्योभन्दा पहिला एग्रिगेटलाई चाहिँ स्प्रेड गर्छौँ र त्यसलाई पहिला सबभन्दा पहिला कम्प्याक्सन, प्रोपर कम्प्याक्सन विथ ड्राई डेन्सिटीको हिसाबले प्रोपर कम्प्याक्सन गर्नुपर्छ, अनि मात्रै स्प्रेड बिटुमिन स्प्रे गर्नुपर्छ। त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन जान्छ। अब क्वेसन नम्बर 7 मा के छ, डिजाइन अफ होरिजेन्टल एन्ड भर्टिकल एलाइनमेन्ट, सुपर इलिभेसन, साइड डिस्टेन्स एन्ड ग्रेड्स इज वर्स्ट एफेक्टेड बाई। ए मा छ विड्थ अफ द भेहिकल, बी मा छ लेन्थ अफ द भेहिकल, सी मा छ हाइट अफ द भेहिकल, अनि डी मा छ स्पिड अफ द भेहिकल। तो 7 नम्बरको चाहिँ सही उत्तर हुन्छ स्पिड अफ द भेहिकल, डिजाइन अफ होरिजेन्टल एन्ड भर्टिकल एलाइनमेन्ट, सुपर इलिभेसन, साइड डिस्टेन्स एन्ड ग्रेड्स इज वर्स्ट एफेक्टेड बाई स्पिड अफ अ भेहिकल, डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 8 मा के रहेको छ त, व्हिच अफ द फ्लोइङ इज नोट अ क्लासिफिकेसन अफ लेबर। तो ए मा छ स्किल्ड फर्स्ट क्लास लेबर, अनि बी मा छ स्किल्ड सेकेन्ड क्लास लेबर, अनि सी मा छ अनस्किल्ड लेबर, अनि डी मा छ अनस्किल्ड फोर्थ क्लास। त डी चाहिँ सही उत्तर हुन्छ। यसमा चाहिँ भनेको छ कुन चाहिँ क्लासिफिकेसन अफ लेबरमा पर्दैन त, एउटा अनस्किल्ड हुन्छ, एउटा स्किल्ड हुन्छ, र स्किल्ड फर्स्ट क्लास लेबर हुन्छ, स्किल्ड सेकेन्ड क्लास लेबर हुन्छ। यस्तो चाहिँ क्लासिफिकेसन लेबरको गरिएको छ। अब क्वेसन नम्बर 9 मा के छ, एज पर पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064, while estimating any consulting service, the price adjustment contingency is taken as price adjustment contingency 10% of the consulting service cost। यो चाहिँ डी प्रसाद सरको बुकमा पनि रहेको छ। एज पर पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064, while estimating any consulting service, the price adjustment contingency is taken as 10% of the consulting service cost। यसको सही उत्तर रहेको छ। धेरैजनाले 5% मा पनि लगाउनु भयो होला, तर त्यो पुरानो बुकको अनुसार रहेको छ, र बी चाहिँ सही उत्तर रहेको छ, अपडेटेड यही हो। अब क्वेसन नम्बर 10 मा के छ, 10 मा रहेको छ द ब्रिक वर्क इज नोट मेजर्ड इन क्युबिक मिटर। क्युबिक मिटरमा चाहिँ कुन चाहिँ टाइप अफ ब्रिक वर्कमा चाहिँ युज हुँदैन त, ए मा छ 1 और मोर देन 1 ब्रिक वाल, यो त क्युबिक मिटर हो। ब्रिक आर्चेजमा पनि क्युबिक मिटर, रेनफोर्स ब्रिकमा पनि क्युबिक मिटर, हाफ ब्रिक वर्कमा चाहिँ मिटर स्क्वायर हुन्छ। त्यही भएर डी यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 11 मा के छ, द सैल्वेज भ्यालु अफ एनी स्ट्रक्चर इज, सैल्वेज भ्यालु अफ एनी स्ट्रक्चर इज, ए मा छ लेस देन स्क्रैप भ्यालु, बी मा छ मोर देन स्क्रैप भ्यालु, सी मा छ इक्वल टू स्क्रैप भ्यालु, अनि डी मा छ नन अफ द अबव। त 11 को चाहिँ सही उत्तर कुन हुन जान्छ त, 11 को मोर देन स्क्रैप भ्यालु हुन्छ। स्क्रैप भ्यालु भनेको सबभन्दा कम, स्क्रैप भ्यालु सबभन्दा कम हुन्छ, त्यो सैल्वेज भ्यालु त मोर देन स्क्रैप भ्यालु हुन्छ। अब क्वेसन नम्बर 12 मा के छ, वर्किङ ड्रइङ इज नोट प्रिपेयर्ड फर, के को लागि चाहिँ वर्किङ ड्रइङ प्रिपेयर्ड गरेको हुँदैन त, ए मा छ डेभलपिङ स्पेसिफिकेसन, बी मा छ कन्ट्र्याक्टर टु प्लान द कन्स्ट्रक्सन वर्क, अनि सी मा छ प्रोभाइडिङ इन्स्ट्रक्सन अन साइट, अनि डी मा छ द प्रोक्युरमेन्ट अफ कम्पोनेन्ट्स। त 12 को चाहिँ सही उत्तर हुन्छ ए, डेभलपिङ स्पेसिफिकेसन भनेको नै हो कि डेभलपिङ स्पेसिफिकेसन किन तयार पारिन्छ, खास गरेर त स्पेसिफिकेसन अलरेडी एउटा यस्तो चिज हो जसबाट चाहिँ पुरा प्रोजेक्टको काम कुन हिसाबले गर्ने, कस्तो क्वालिटीको मेटेरियल राख्नुपर्ने, कस्तो टाइपको काम गराउनु पर्ने, सबै स्पेसिफिकेसनको अन्तर्गत पर्छ, र यही अनुसारले हामीलाई वर्किङ ड्रइङ प्रिपेयर गर्नुपर्छ फर द प्रोभाइडिङ इन्स्ट्रक्सन अन साइट, अनि
कन्ट्र्याक्टर टु प्लान द कन्स्ट्रक्सन अफ वर्क द प्रोक्युरमेन्ट अफ अ कम्पोनेन्ट। त त्यही भएर यो डेभलपिङ स्पेसिफिकेसन चाहिँ कहिले पनि हुँदैन, किनकि वर्किङ ड्रइङबाट स्पेसिफिकेसनबाट नै यो सबै काम हुन्छ। त्यही भएर डेभलपिङ स्पेसिफिकेसन कहिले पनि हुँदैन। ए चाहिँ सही उत्तर हुन जान्छ, नोट भनेको छ। अब क्वेसन नम्बर 13 मा के छ? 13 मा रहेको छ सीपीएम टेक्निक हैज द मेन फिचर। सीपीएम टेक्निक को के रहेको छ त? टु प्रिडिक्ट द टाइम रिक्वायर्ड फर द एक्टिभिटी, अनि प्रिडिक्ट द टाइम रिक्वायर्ड फर द इभेन्ट, अनि सी मा छ डु नट हेल्प टु फाइन्ड द रिलेसन अफ रिसोर्स, अनि डी मा छ नन अफ द अबभ। त 13 को चाहिँ सही उत्तर हुन्छ ए, टु प्रिडिक्ट द टाइम रिक्वायर्ड फर द एक्टिभिटी। सीपीएम जहिले पनि एक्टिभिटीसँग रिलेटेड हुन्छ, यति कुरा याद राख्नु। र पड चाहिँ इभेन्टसँग हुन्छ। त टु प्रिडिक्ट द टाइम रिक्वायर्ड फर द एक्टिभिटी त्यो सीपीएम टेक्निकको मेन फिचर त्यही हो। सीपीएम टेक्निक हैज द मेन फिचर टु प्रिडिक्ट द टाइम रिक्वायर्ड फर द एक्टिभिटी। ए चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 14 को के रहेको छ? 14 मा रहेको छ व्हिच अफ द फलोइङ इज नोट अ पार्ट अफ बिड डकुमेन्ट। बिड डकुमेन्टको चाहिँ कुन चाहिँ पार्ट होइन त? ए मा छ बिल अफ क्वान्टिटी, बी मा छ ड्रइङ, सी मा छ स्पेसिफिकेसन, अनि डी मा छ पर्फर्मेन्स सेक्युरिटी। बिड डकुमेन्टको पार्ट चाहिँ यो पर्फर्मेन्स सेक्युरिटी होइन। 14 को चाहिँ सही उत्तर डी हुन्छ, डी। र बिड डकुमेन्टमा बाँकी सबै हुन्छ। स्पेसिफिकेसन पार्ट अफ बिड डकुमेन्टमा स्पेसिफिकेसन, ड्रइङ, बिल अफ क्वान्टिटी यो सबै हुन्छ, तर पर्फर्मेन्स सिक्युरिटी हुँदैन। पर्फर्मेन्स सिक्युरिटी भनेको यो हो जुन काम गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ पछि दिने गर्छ, त्यो चाहिँ पर्फर्मेन्स सिक्युरिटी हो। तर सुरुमा चाहिँ यो बिड डकुमेन्टमा चाहिँ त्यही स्पेसिफिकेसन, ड्रइङ, बिल अफ क्वान्टिटीको कुराहरू हुन्छ। अब क्वेसन नम्बर 15 मा छ व्हिच अफ द फलोइङ कन्ट्र्याक्ट टाइप इज युजुअली फलोड बाई द गभर्मेन्ट अर्गनाइजेसन इन नेपाल। व्हिच अफ द फलोइङ कन्ट्र्याक्ट, कुन कन्ट्र्याक्ट चाहिँ गभर्मेन्ट अर्गनाइजेसन नेपालमा चाहिँ फलो गरिरहेछ त? ए मा छ लम्पसम, बी मा छ पर्सेन्टेज रेट, अनि सी मा छ आइटम रेट, अनि डी मा छ पिस वर्क। त 15 को चाहिँ सही उत्तर हुन्छ आइटम रेट कन्ट्र्याक्ट, जुन कि गभर्मेन्ट अर्गनाइजेसन इन नेपालमा चाहिँ फलो भइरहेछ, आइटम रेट कन्ट्र्याक्ट। अब क्वेसन नम्बर 16 मा छ फ्रेडरिक डब्ल्यू टेलर इन्ट्रोड्युस्ड अ सिस्टम अफ वर्किङ इज नोन एज। त यसमा पनि अलिअलि कन्ट्रोभर्सी मैले हेरिरहेको थिएँ, तर यसको चाहिँ पर्फेक्ट एन्सर त्यो नै हो, सी फङ्सनल अर्गनाइजेसन हुन्छ यसको चाहिँ सही उत्तर। किनकि बुकमा पनि अलरेडी दिएको छ अन्डरलाइन गरेर, इट इज इन्ट्रोड्युस्ड बाई एफडब्ल्यू टेलर, जुन कि फङ्सनल अर्गनाइजेसनमा दिएको छ। किनकि लाइन अर्गनाइजेसन जुन छ त्यो प्रोभाइड गर्न सकेन, एक्सपर्ट स्पेसलिस्ट सर्भिसहरू त्यो चाहिँ प्रोभाइड गर्न सकेन। र अर्को दिस ल्याक अफ लाइन अर्गनाइजेसनको लागि चाहिँ फुलफिल्ड बाई द लाइन एन्ड स्टाफ अर्गनाइजेसन आयो। तर लाइन एन्ड स्टाफ अर्गनाइजेसनले पनि रिमेनिङ जुन छ लाइन एन्ड स्टाफ अर्गनाइजेसन मे रिमेन इनइफेक्टिभ ड्यु टु ल्याक अफ अथोरिटीहरूको कारणले चाहिँ यो पनि अनफुलफिल भयो होइन। अनि त्यसपछि फङ्सनल अर्गनाइजेसन यो पनि अलिकति इम्प्रुभड वेमा आएको छ। लाइन अर्गनाइजेसन, लाइन एन्ड स्टाफ अर्गनाइजेसन भन्दा अलिकति इम्प्रुभ फर्ममा त्यो चाहिँ फङ्सनल अर्गनाइजेसन हो, र यो नै एफडब्ल्यू टेलरले इन्ट्रोड्युस गरे हो। नम्बर 17 मा रहेको छ राइट द करेक्ट इन्डाइरेक्ट स्पिच फर द फलोइङ डाइरेक्ट एक्सप्रेसन। त एउटा सेन्टेन्स दिएको छ ही सेड टु हर डोन्ट रिड सो फास्ट। त यसको चाहिँ इन्डाइरेक्ट स्पिच जुन कि 8 क्लासदेखि नै 10 क्लाससम्म धेरै पढ्नुभयो होला, र यसको चाहिँ सही उत्तर कुन हुन जान्छ त? इन्डाइरेक्ट स्पिच सोधेको छ भने ही टोल्ड हर हुन्छ, ही सेड सेड टु हरलाई ही टोल्ड हर, सेडलाई टोल्डमा कन्भर्ट गर्नुपर्छ। र 17 को चाहिँ सही उत्तर ए हुन्छ, किनकि ही टोल्ड हर, अनि त्यसपछि डोन्ट रिडलाई चाहिँ नोट टु रिड सो फास्ट। त यसको चाहिँ सही उत्तर ए नै हुन्छ। अब क्वेसन नम्बर 18 मा के छ त? 18 मा रहेको छ फिलिङ द ब्ल्याङ्क्स इन द फलोइङ सेन्टेन्स विथ सुटेबल वर्ड।
त्यसमा चाहिँ कुन सुइटेबल हुन्छ त? यसमा अलरेडी अलिकति पास्टकै कुरा गरेछ 2007 को, त पास्टको कुरा आयो भने V2 आउँछ हैन, पास्ट टेन्समा जान्छ। त्यही भएर हि ग्रेजुएटेड हुनुपर्छ, पास्टको कुरा आयो त्यही भएर। तर ह्याज, यो ह्याज, ह्याभ योहरू त प्रेजेन्टमा आउँछ, त्यही भएर यो चाहिँ नहुनुपर्ने, ए चाहिँ नहुनुपर्ने। र हि ग्रेजुएटेड फ्रम द युनिभर्सिटी इन 2007, देन हि स्पेन्ट 2 years इन द गभर्मेन्ट जब, यो चाहिँ अलिकति पर्फेक्ट एन्सर देखिन्छ, डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 19 मा के छ? 19 मा रहेको छ तलको शब्दहरू मध्ये शुद्धसँग लेखिएको शब्द कुन हो? त यसमा चाहिँ यो चाहिँ यो पनि द मा चाहिँ उल्टो चाहिँ लागेको छ हैन, र यसमा चाहिँ सुल्टो, यो चाहिँ ठिक छ, प्रा पनि ठिक छ, दु पनि ठिक छ, भा अनि माथि र यो पनि ठिक छ, ब पनि ठिक छ। त्यही भएर यसको चाहिँ सबभन्दा बेस्ट एन्सर बी नै हुन्छ यति अप्सनमा चाहिँ। अब क्वेसन नम्बर 20 मा के रहेको छ? 20 मा रहेको छ तलको उल्लिखित शब्दहरूमा व र ब शुद्ध प्रयोग भएको शब्दहरू कतिवटा छन्? त व र ब शुद्ध प्रयोग भएको कुन कुनमा छ त? यसमा विकल्प, वैज्ञानिक, विद्याशाला, अवोध, वसुन्धरा। यसमा मलाई अलिकति क्लियर देखिएको छैन। बैठक, गौरव, विकास, यो सबैमा ब छ। कुन कुन चाहिँ शुद्ध छ यसमा सोधेको छ है, यो चाहिँ शुद्ध हेर्नुपर्छ। यसमा यदि क्लियर भएको भए म ठिक भनिदिन्थेँ, तर यसमा चाहिँ क्लियर भएन। तर पनि यसमा अरू साथीहरूको मैले हेर्दाखेरि त्यही 20 मा चाहिँ यसमा चाहिँ 3 मा लगाएको छ, 3 वटामा शुद्ध छ। तपाईँ आफूसँग म्याच गर्नुहोला तपाईँसँग क्वेसन छ भने। अब क्वेसन नम्बर 21 मा यसमा चाहिँ म कन्फर्म भन्न सक्दिनँ 20 मा, किनकि यसमा अलिकति मलाई क्लियर देखिएन क्वेसनमा। 21 मा के छ? क्लोज कन्टुर अफ डिक्रिजिङ भ्यालु टुवार्ड्स देयर सेन्टर रिप्रेजेन्ट। डिक्रिजिङ भ्यालु टुवार्ड्स देयर सेन्टर आउने बित्तिकै यसमा चाहिँ डिप्रेसनमा हुन्छ, र इन्क्रिजिङ भ्यालु आयो भने हिलमा हुन्थ्यो। अब क्वेसन नम्बर 22 मा के छ? इफ द प्लेन टेबल इज नोट होरिजेन्टल इन अ डाइरेक्सन एट राइट एंगल to the elided. If the plane table is not horizontal in a direction at right angle to the elided, the line of sight is parallel to the fiducial edge only for यसको चाहिँ सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर ए हुन जान्छ, होरिजेन्टल एंगल, किनकि यहाँ parallel to the fiducial edge भनेको छ। द लाइन अफ साइट parallel to the fiducial edge, होरिजेन्टल साइट हुन जान्छ। 23 मा रहेको छ प्रिन्सिपल अफ सर्वेइङ इज। प्रिन्सिपल अफ सर्वेइङ इज ए मा छ टु वर्क फ्रम होल टु पार्ट, अनि बी मा छ लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट्स, अनि सी मा छ लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु अननोन पोइन्ट्स, अनि डी मा छ अल अफ द अबभ। त प्रिन्सिपल अफ सर्वेइङ हुने बित्तिकै सबै ठाउँमा सबै दिन त्यो होल टु पार्ट नै दिन सक्छ भने छैन। त्यही भएर हतारमा धेरै साथीहरूले ए मा लगाउनु भयो होला, तर यसको एक्ज्याक्ट एन्सर चाहिँ बी हुन्छ, लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट, यसको बी हुन जान्छ। अब क्वेसन नम्बर 24 मा के रहेको छ? द मस्ट फायर रेसिस्टेन्ट पेन्ट आर। द मस्ट फायर रेसिस्टेन्ट पेन्ट आर, त्यसमा एस्बेस्टस पेन्ट, सी यसको चाहिँ सही उत्तर हुन्छ, एस्बेस्टस पेन्ट। अब क्वेसन नम्बर 25 मा के छ? पेन्टिङ वर्क इज युजुअली स्पेसिफाइड बाई। पेन्टिङ वर्क इज युजुअली स्पेसिफाइड बाई, ए मा छ भोल्युम अफ पेन्टेड सर्फेस, बी मा छ वेट अफ पेन्ट एप्लाइड, अनि सी मा छ एरिया एन्ड थिकनेस अफ पेन्ट सर्फेस, अनि डी मा छ क्वालिटी अफ पेन्टेड सर्फेस। त 25 को चाहिँ सही उत्तर हुन्छ सी, एरिया एन्ड थिकनेस अफ द पेन्टेड सर्फेस। कति मोटाई तपाईँ पेन्ट गर्न चाहनुहुन्छ, त्यसमा चाहिँ कति एरियाको चाहिँ पेन्टिङ गर्न चाहनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तपाईँको पेन्टिङ वर्क इज स्पेसिफाइड बाई, युजुअली स्पेसिफाइड बाई एरिया एन्ड थिकनेस अफ द पेन्टिङ सर्फेस, सी यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 26 मा के छ? व्हिच बिटुमिन डज नट निड हिटिङ। त यसको चाहिँ सही उत्तर हुन जान्छ तपाईँको कट ब्याक बिटुमिन, बी चाहिँ सही उत्तर हुन्छ 26 को बी।
किनकि कटब्याक बिटुमिन जुन छ विच इज मोस्ट इकोनोमिकल टाइप और मे यसमा चाहिँ मे और मे नट हिटिङ रिक्वायर्ड। यसमा यो नै यस्तो टाइपको बिटुमिन हो जसमा चाहिँ हिटिङ दियो तब पनि हुने, हिटिङ नदिँदा पनि हुने, त्यस्तो टाइपको यो बिटुमिन हो र यो भेरी इकोनोमिकल टाइप अफ बिटुमिन हो। कटब्याक बिटुमिन मात्रै यस्तो बिटुमिन हो जसमा चाहिँ हिटिङ रिक्वायर्ड नहुँदा पनि चल्ने। र थ्योरिटिकली के लेखेको छ भन्दाखेरि पेनिट्रेसन टेस्टमा चाहिँ 25 डिग्री सेन्टिग्रेडमा टेस्ट गरिन्छ, तर प्र्याक्टिकली के हुन्छ भन्दाखेरि 27 देखि 35 प्र्याक्टिकली हुन्छ है, 27 देखि 35। र अर्को चाहिँ कुरा याद के राख्नु भन्दाखेरि बिटुमिनमा 30/40 ग्रेड बिटुमिन, 60/70 ग्रेड बिटुमिन अनि 80/100 ग्रेड बिटुमिनमा तपाईँले सोध्न सक्छ कि कुन चाहिँ हार्डर हो कुन चाहिँ सफ्टर हो। त यसमा चाहिँ 30/40 चाहिँ हार्डर बिटुमिन हो, 80/100 चाहिँ सफ्टर बिटुमिन हो। ग्रेड माथिको डिजिट बढ्दै गयो, यानि कि माथिको डिजिट यदि बढ्दै गइरहेछ भने त्यो चाहिँ सफ्ट बिटुमिन, तल माथिको डिजिट कम भइरहेछ भने त्यो चाहिँ हार्डर हुन्छ है, यो याद राख्नु। र 35 डिग्री सफ्टेनिङ पोइन्ट अफ बिटुमिन हो, त्यो पनि बिटुमिन सम्बन्धी यो क्वेसनहरू धेरै पटक सोधेको क्वेसन हो, त्यही भएर यो पनि याद राख्नु होला। अब क्वेसन नम्बर 27 मा के छ, डिस्टेम्पर इज, डिस्टेम्पर चाहिँ के हो त, अ पेन्ट कन्सिस्टिङ अफ पाउडर्ड चक, पिगमेन्ट एन्ड वाटर। त्यसको चाहिँ सही उत्तर ए हुन्छ, अ चक कन्सिस्टिङ अफ पाउडर्ड चक, पिगमेन्ट एन्ड वाटर। यो चाहिँ पेन्ट कन्सिस्टिङ, बिटुमिन एउटा पेन्ट हो जुन चाहिँ चक, पिगमेन्ट र वाटर मिलेर बनेको हुन्छ, त्यही भएर ए चाहिँ सही उत्तर हुन्छ 27 को ए। कतिजनाले बी पनि लगाउनु भएछ, त्यो चाहिँ गल्ती छ। अब क्वेसन नम्बर 28 मा के छ, द मोमेन्ट डायग्राम फर अ क्यान्टिलिभर हुज फ्री इन्ड इज सब्जेक्टेड टु अ बेन्डिङ मोमेन्ट। यस्तो दिएको छ, क्यान्टिलिभर बिम दिएको छ जसमा चाहिँ फ्री इन्डमा बेन्डिङ मोमेन्ट छ र जसलाई चाहिँ अब यसमा चाहिँ मोमेन्ट डायग्राम कस्तो बन्छ यो चाहिँ सोधेको छ। त्यसमा चाहिँ यसमा चाहिँ जुन शेयर फोर्स हुन्छ त्यो चाहिँ लाइन डायग्राम हुन्छ, एउटा चाहिँ स्ट्रेट लाइन, सिधै स्ट्रेट लाइन बन्न जान्छ। यो चाहिँ शेयर फोर्स डायग्राम चाहिँ पुरै स्ट्रेट बन्छ, यस्तो केसमा चाहिँ शेयर फोर्स डायग्राम पुरै स्ट्रेट बन्छ। र जुन बेन्डिङ मोमेन्ट छ यो चाहिँ यस्तो बन्छ, यानि कि रेक्ट्याङ्गुलर बन्छ यसको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम। अब क्वेसन नम्बर 29 मा के रहेको छ, 29 मा छ, द एबिलिटी अफ अ मेटेरियल टु रेसिस्ट प्लास्टिक डिफर्मेसन, टु रेसिस्ट प्लास्टिक डिफर्मेसन इज नोन एज, ए मा छ टेन्साइल स्ट्रेन्थ, बी मा छ इल्ड स्ट्रेन्थ अनि सी मा छ मोडुलस अफ इलास्टिसिटी, डी मा छ इम्प्याक्ट स्ट्रेन्थ। त्यसको चाहिँ सही उत्तर बी हुन्छ, इल्ड स्ट्रेन्थ यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 30 मा के छ, 30 मा रहेको छ, A simply supported beam of span L carries a uniformly distributed load। यसरी दिएको छ, सिम्पली सपोर्टेड बिम छ है, सिम्पली सपोर्टेड बिम छ अनि क्यारिङ अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ, क्यारिङ अ युडिएल दिएको छ हैन। अनि एक्रॉस द स्पान द मैक्सिमम बेन्डिङ मोमेन्ट एम इज WL²/8 हुन्छ, सी यसको सही उत्तर हो। अब क्वेसन नम्बर 31 मा के छ, अ फ्लो इन व्हिच द क्वान्टिटी अफ अ लिक्विड फ्लोइङ पर सेकेन्ड इज कन्स्ट्यान्ट, क्वान्टिटी अफ अ लिक्विड फ्लोइङ पर सेकेन्ड इज कन्स्ट्यान्ट। त त्यस्तो फ्लोलाई के भन्छ त, यसमा क्वान्टिटीको कुरा भएको छ, तपाईहरुलाई क्वान्टिटीको कुरा हुने बित्तिकै याद आइसक्यो होला, 31 को चाहिँ सही उत्तर एसटीडी फ्लो हुन्छ। र अनस्टेडी भनेको चाहिँ पर सेकेन्ड, जुन चाहिँ क्वान्टिटी अफ अ लिक्विड फ्लोइङ पर सेकेन्ड त्यो चाहिँ कन्स्ट्यान्ट हुँदैन, भ्यारी गर्छ, त्यस्तोलाई चाहिँ अनस्टेडी भन्ने गर्छौं, इज नट कन्स्ट्यान्ट। र अर्को चाहिँ स्ट्रिमलाइन फ्लो केलाई भन्छ त, जुन चाहिँ पाथमा पाथ जुन छ, पाथ चाहिँ सेम मेन्टेन गर्छ, डु नट क्रस इच अदर, त्यो चाहिँ स्ट्रिमलाइनमा चाहिँ फ्लो गर्ने हो। र अर्को टर्बुलेन्ट भन्नाले के बुझिन्छ त, पाथमा चाहिँ फ्लो गर्दैन, क्रस इच अदर हुन्छ, त्यस्तोलाई चाहिँ टर्बुलेन्ट फ्लो भनिन्छ, त्यसमा जिगज्याग पनि हुन्छ। अब क्वेसन नम्बर, अब यो अनस्टेडी भनेको त थाहा भइसक्यो होला, क्वान्टिटी अफ अ लिक्विड फ्लोइङ पर सेकेन्ड इज नट कन्स्ट्यान्ट। र टर्बुलेन्ट भनेको पाथलाई चाहिँ क्रस र जिगज्याग जस्तो बनाउँछ। र अर्को चाहिँ स्ट्रिमलाइन भनेको चाहिँ सेम पाथमा चल्नु पर्ने त्यस्तो लिक्विडलाई चाहिँ स्ट्रिमलाइन भनिन्छ। अब क्वेसन नम्बर 32 मा रहेको छ, 32 मा छ, अ फ्लो इन व्हिच द क्वान्टिटी अफ अ लिक्विड फ्लोइङ पर सेकेन्ड इज कन्स्ट्यान्ट। त यो त भइसक्यो। अब 32 मा छ, द थिकनेस अफ अ शार्प क्रिस्टेड वेयर इज
केप्ट लेस देन सार्प क्रिस्टेड वेयरमा त तपाईहरुलाई थ्योरीमा पनि डी प्रसाद शर्मा केही छैन लेखेको होला, तर थिकनेस अफ द सार्प क्रिस्टेड वेयर इज केप्ट लेस देन 1/2 अफ द हाइट अफ द वाटर अन द सिल हुन्छ। 1/2 अफ द हाइट अफ द वाटर अन सिल हुन्छ। 32 को बी हुन जान्छ 1/2। यसको मतलब के भयो भन्दाखेरि 2L इज 1/2 अफ द इज लेस देन 1/2 अफ द हाइट अफ द, यस्तो चाहिँ केस हो है। 1/2 अफ द हाइट अफ द वाटर अन द सिल छ, तर ब्रोड क्रेस्टेड वेयरमा चाहिँ 2L इज ग्रेटर देन एच हुन्छ, तर त्यो चाहिँ वेयर भन्दा माथि कति पानी छ त्यसको हाइट हो फेरि त्यसमा। र एउटा हुन्छ 2L इज इक्वल टू एच, एउटा अर्को चाहिँ वेयरको यो टाइप हो। र अर्को अब क्वेशन नम्बर 33 मा के रहेको छ त 33 मा रहेछ न्यूटन्स ल अफ भिस्कोसिटी रिलेट्स, न्यूटन्स ल अफ भिस्कोसिटी रिलेट्स। यसमा चाहिँ 33 को चाहिँ सही उत्तर कुन हुन्छ त शेयर स्ट्रेस एन्ड रेट अफ एंगुलर डिफर्मेसन, ए चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 34 मा छ द भोल्युम अफ लिक्विड वेटिङ 3000 केजी इन 4 क्यूबिक मिटर, र जसमा चाहिँ 0.75 के हो सोधेको छ त यसको चाहिँ सही उत्तर हुन्छ तपाईको स्पेसिफिक ग्रेभिटी। र स्पेसिफिक ग्रेभिटी केलाई भन्छ त वेट डेन्सिटी अफ लिक्विड बाइ वेट डेन्सिटी अफ वाटर, वेट डेन्सिटी अफ लिक्विड बाइ वेट डेन्सिटी अफ वाटर, त्यो गर्दाखेरि स्पेसिफिक ग्रेभिटी आउँछ। र यो चाहिँ 0.75 चाहिँ स्पेसिफिक ग्रेभिटी अफ दैट लिक्विड हो। अब क्वेशन नम्बर 35 मा के छ द क्वान्टिटी अफ सीपेज अफ वाटर थ्रू द सोइल इज प्रोपोर्शनल टू, ए मा छ कोफिसिएंट अफ पर्मेबिलिटी सोइल, अनि बी मा छ टोटल हेड लॉस थ्रू द सोइल, अनि सी मा छ नाइदर ए और नोर बी, अनि डी मा छ बोथ ए एंड बी। त 35 को चाहिँ सही उत्तर कुन हुन्छ त 35 को डी हुन्छ, बोथ ए एंड बी, कोफिसिएंट अफ पर्मेबिलिटी अफ सोइल अनि टोटल हेड लॉस थ्रू द सोइल। अब क्वेशन नम्बर 38 मा के छ the ratio of the volume of void to the total volume of a given soil mass is known as, the volume of void र total volume of soil भनेको छ त यसको मतलब हो पोरोसिटी, तर volume of void to the total volume of soil mass नभनिकन total volume of soil mass in solid मात्रै भनिदिँदाखेरि फेरि चेन्ज हुन्थ्यो, void रेशियो हुन्थ्यो। अब क्वेशन नम्बर 37 मा के छ 37 मा soil mass is said to be, A soil mass is said to be 3-phase system with soil, water and air, यसको चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 38 मा के छ त 38 मा दिएको छ तेर्जागी बेयरिङ क्यापेसिटी फ्याक्टर NC NQ एन्ड NR फंक्शन अफ, यो चाहिँ फंक्शन अफ एंगल अफ इंटरनल फ्रिक्सन ओन्ली, यसको चाहिँ सही उत्तर बी हुन्छ, 38 को बी हुन्छ। अब क्वेशन नम्बर 39 मा के रहेको छ त 39 मा रहेको छ द रेशियो अफ द डायमिटर डी बाई टी, डायमिटर अफ द रेनफोर्समेंट DMM, डायमिटर अफ द रेनफोर्सिंग बार एंड द स्लैब थिकनेस TS, यो चाहिँ शुड नॉट बी ग्रेटर देन 1/8 हुन्छ, 1/8 अफ द मीन लेटरल डाइमेंशन, यसको चाहिँ 1/8 हुन्छ। यो चाहिँ IS कोड 456 मा चाहिँ रहेको छ। अब क्वेशन नम्बर 40 मा के रहेको छ द अमाउंट अफ रेनफोर्समेंट फॉर मेन बार इन अ स्लैब इज बेस्ड अपॉन के मा बेस्ड हुन्छ त 40 को चाहिँ सही उत्तर हुन्छ मैक्सिमम बेन्डिङ मोमेंट, द मोमेंट अफ रेनफोर्समेंट फॉर द मेन बार इज इन अ स्लैब इज बेस्ड अपॉन मैक्सिमम बेन्डिङ मोमेंटमा बेस गर्छ। अब क्वेशन नम्बर 41 मा छ एज पर IS 456 द कोलम इज कन्सिडर्ड टू बी शॉर्ट कोलम, सिलिन्डरनेस रेशियो लेस देन 12 हुनुपर्ने। अब क्वेशन नम्बर 42 मा के छ द फर्मवर्क शुड बी सफिसिएंटली स्ट्रङ इनफ टू बियर द डेड लोड, किनकि चाहिँ फर्मवर्क को बेला चाहिँ कुनै लाइभ लोड हुँदैन, त्यो डेड लोड बियर गर्नको लागि नै बनाएको हुन्छ। जुन चाहिँ कंक्रिटिङहरु गरिन्छ त्यति बेलाको चाहिँ कंक्रिटको चाहिँ डेड लोडहरु बियर गर्नको लागि चाहिँ त्यो फर्मवर्क चाहिँ गर्नुपर्छ राम्ररी, वेट अफ कंक्रिट एज वेल एज वेट अफ द इक्विपमेंट लेबर etc योहरु बियर गर्नको लागि है। अब क्वेशन नम्बर 43 मा के छ द ब्रिक लेड विथ इट्स ब्रेड्थ प्यारलल टू द फेस अफ द वाल छ भने हेडर, तर त्यो चाहिँ लेंथ प्यारलल टू द फेस अफ द वाल भएको भए स्ट्रेचर हुन्छ। अब क्वेशन नम्बर 44
4 मा के छ द इन्ट्र्याप्ड एयर इन कंक्रीट इन्ट्र्याप्ड एयरले चाहिँ कहिले पनि स्ट्रेन्थलाई इन्क्रिज गर्न सक्दैन इन्क्रिज ड्युरेबिलिटी त्यो पनि गर्न सक्दैन तर वर्केबिलिटी चाहिँ बढाउँछ इन्ट्र्याप्ड एयरले जसको कारणले स्लम्प बढी आउँछ त्यो चाहिँ डी हुन्छ यसको डी हैन सी हुन्छ यसको चाहिँ 44 को सही उत्तर। अब क्वेशन नम्बर 45 मा के छ 45 मा रहेको छ पिक अप द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ यसबाट चाहिँ कुन चाहिँ इनकरेक्ट स्टेटमेन्ट हो त 45 को चाहिँ सही उत्तर यसबाट कुन हुन जान्छ त 45 को चाहिँ यसमा छ द विड्थ अफ द वाल इज कंस्ट्रक्टेड थिकर एट द बेस इन द स्टेप्ड फ्यासन यो पनि ठीक छ। बी मा छ अ लङ भर्टिकल लोड ट्रान्सफरिङ कंक्रीट स्ट्रक्चर इज सेड टू बी कंक्रीट पाइल यो पनि ठीक छ। सी मा छ अ पाइल व्हिच ट्रान्सफर द लोड टू द सोइल बाय द फ्रिक्सन बिट्विन द पाइल एन्ड द सराउन्डिङ सोइल इज कल्ड फ्रिक्सन पाइल यो पनि ठीक छ तर यसमा चाहिँ लोड बेरिङ पाइलको डेफिनेसन गलत छ द पाइल व्हिच ट्रान्सफर द लोड टू हार्ड रोक बाय बेड एट सर्टेन डेप्थ इज कल्ड लोड बेरिङ यो चाहिँ गल्ती छ डी चाहिँ सही उत्तर छैन त्यही भएर यसमा नोट भनेको छ इनकरेक्ट स्टेटमेन्ट बुझ्दा हुन्छ इनकरेक्ट स्टेटमेन्ट डी हुन्छ। अब क्वेशन नम्बर 46 मा छ द टाइप अफ एस्लर मेजनरी इन व्हिच स्टोन आर फाइनली चिसल ड्रेस्ड एन्ड थिकनेस अफ जोइंट डज नॉट exceed 3 mm is called thickness of joint is not exceed 3 mm 46 को चाहिँ सही उत्तर क्रस्ट एस्लर मेजनरी डी चाहिँ सही उत्तर हुन्छ क्रस्ट हैन कोर्स्ट एस्लर मेजनरी द टाइप अफ एस्लर मेजनरी इन व्हिच स्टोन आर फाइनली चिसल ड्रेस्ड एन्ड थिकनेस अफ जोइंट डज नॉट एक्सीड 3 mm द कोर्स्ट एस्लर मेजनरी यसको सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 47 मा छ द मोस्ट आइडियल डिसइन्फेक्टेन्ट युज्ड फर ड्रिंकिङ वाटर थ्रू आउट द वर्ल्ड इज मोस्ट आइडियल चाहिँ क्लोरिन नै हो। अब क्वेशन नम्बर 48 छ व्हिच रिजर्वायर इज हेल्पफुल इन परमिटिङ द पंप और द वाटर ट्रिटमेंट प्लान्ट टू वर्क एट अ यूनिफॉर्म रेट तो यसको चाहिँ सही उत्तर डिस्ट्रिब्युसन रिजर्वायर डी चाहिँ सही उत्तर हुन्छ 48 को डी हुन्छ। व्हिच अफ द फलोइङ इज हेल्पफुल इन परमिटिङ द पंप और द वाटर ट्रिटमेंट प्लान्ट टू वर्क एट अ यूनिफॉर्म रेट तो यसको चाहिँ डिस्ट्रिब्युसन रिजर्वायर हो। अब क्वेशन नम्बर 49 मा के छ सेप्टिक ट्याङ्क इज प्रोभाइडेड फर सेप्टिक ट्याङ्क के को लागि प्रोभाइड गर्छ त कलेक्सन अफ इनकमिङ सिवेज डाइगेसन अफ सिवेज एन्ड सेटल डाउन स्टोरेज अफ डाइगेसन स्लज तो यसको चाहिँ सही उत्तर डी हुन्छ अल अफ द अबव। अब क्वेशन नम्बर 50 मा छ वाटर सप्लाई सिस्टम इन्क्लुड ए मा छ डिगिङ अफ वेल फर वाटर अनि बी मा छ कंस्ट्रक्शन अफ डैम अनि सी मा छ कंस्ट्रक्शन अफ केनाल अनि डी मा छ इन्टायर अरेन्जमेंट फ्रम सोर्स टू डिस्ट्रिब्युसन डी चाहिँ सही उत्तर हुन्छ वाटर सप्लाई सिस्टम इन्टायर अरेन्जमेंट फर द सोर्स टू डिस्ट्रिब्युसन को लागि चाहिँ प्रोभाइड गरिने गर्छ। हस्त साथीहरु आजको भिडियो हाम्रो बागमती प्रदेश को चाहिँ क्वेशन पेपर को सोलुसन को चाहिँ कस्तो लाग्यो तपाईहरुलाई जुन चाहिँ डाउट लाग्छ त्यो चाहिँ अरु जनाको लागि पनि भोटिङ जस्तो पनि मानेर कमेन्ट गर्न सक्नुहुन्छ है त कुनै पनि क्वेशन या त आफ्नो रिजनेबल एन्सर दिएर पनि कमेन्ट गर्नु होला ताकि इन फ्युचर सबैलाई चाहिँ हेल्प नै हुन्छ। हामी लर्निङ ले के हुन्छ भन्दाखेरि लर्निङ गरेर अरूलाई सिकाउँदा लर्निङलाई शेयर जति गर्नुभयो त्यति तपाईको नलेज पनि इम्प्रुभ हुन्छ र अरूको पनि नलेज इम्प्रुभ हुन्छ। त्यही भएर लर्निङमा चाहिँ लर्निङ फेजमा चाहिँ कहिले पनि केही सोच्नु हुँदैन तपाईले जे मन लाग्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ है त धन्यवाद।